नमस्कार। प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको मतदान सम्पन्न भएको छ। मतपेटिकाहरू सदरमुकाम जिल्ला सदरमुकाममा आइसकेका छन्। 32वटा जिल्लाको 37वटा निर्वाचन क्षेत्रमा छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। अब दोस्रो चरणको पर्खाइ छ। राजनीतिक दलका नेताहरू उम्मेदवारहरू मतदाता फकाउन घर दैलोमा पुगिसकेका छन्। आफ्ना पार्टीका घोषणा पत्रहरू लिएर, विशेष गरेर वामपन्थी गठबन्धन, लोकतान्त्रिक गठबन्धन र अन्य पार्टीहरू आफ्ना घोषणा पत्रका साथमा, आफ्ना प्रतिबद्धताका साथमा, आफ्ना योजनाहरूको साथमा आम जनताको घर दैलोमा छन् यतिखेर। र केही हप्तापछि नै कसले बाजी मार्छ, कसले बहुमत हासिल गर्छ, कसले जित्छ भन्ने कुराको छिनोफानो पनि लाग्दैछ। निर्वाचनमय भएको मुलुकमा अब निर्वाचनपछि मुलुकले विकास र समृद्धिको बाटो लिन्छ र यतातिर मुलुक अगाडि बढ्छ र जनताले अनुभूत गर्ने गरेर गणतन्त्रको उपलब्धि आफ्नै जीवनकालमा देख्नेछन् र भोग्नेछन् भनेर सायद तपाईँ हामी कल्पना गरिरहेका छौँ, आशा गरिरहेका छौँ। विश्वास र भरोसा गर्न बाँकी छ। राजनीतिक दलहरूले यो दिलाउनु पर्ने हुन्छ। तपाईँ हाम्रो काम राम्रो नेता र राम्रो पार्टी छान्ने हो। यतातिर अहिलेदेखि तपाईँहरूले पनि सोच्नुपर्छ, गणतन्त्रको सपना साकार हुनुपर्नेछ। आजको हट सिटमा मेरो साथमा नेकपा एमालेका महासचिव एवं प्रभावशाली नेता ईश्वर पोखरेल हुनुहुन्छ। स्वागत छ कमरेड। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। संविधान कार्यान्वयनको महत्त्वपूर्ण सुरुवात भनेकै स्थानीय तहको निर्वाचन, प्रदेश सभाको र प्रतिनिधि सभाको निर्वाचन थियो। त्यसमध्ये प्रतिनिधि सभा र प्रदेश सभाको अब अन्तिम अथवा दोस्रो चरणको बाँकी छ। शेरबहादुर देउवाको नेतृत्वको सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसम्म आउँदा केही छिटपुट घटना छोड्ने हो भने शान्तिपूर्ण रूपमा मतदान सम्पन्न गरायो भन्न त सक्नुहुन्छ तपाईँले? निर्वाचनको पक्षमा जस्तो खालको एउटा जनताको अभिमत थियो नि, त्यो अभिमत अत्यन्त सकारात्मक, अत्यन्त प्रभावशाली त्यो जनताको अभिमत थियो। जस्तो भन्नुहुन्छ भने सरकारकै कुनै टिप्पणी गर्न खोजे होइन, यति निकृष्ट र यति आचार संहिता नाङ्गो ढङ्गले उल्लङ्घन गरेको सम्भवतः विगतका कुनै पनि सरकारको पालामा यस किसिमको यो आचार संहिताको उल्लङ्घन भएको थिएन होला। जहाँसम्म अहिले जुन ढङ्गले एउटा नेपाली काङ्ग्रेसको नेतृत्वबाट कामहरू भएका छन्, त्यो कामहरू हेर्दाखेरि वास्तवमा यो नेपाली काङ्ग्रेसको नेतृत्वको जो सरकार अहिले जुन छ, अब के हुने हो भन्ने गम्भीर प्रश्नहरू त छन् नि। मदन भण्डारी बित्नुभयो, दुःखद निधन भयो, तर जबजत बाँचिरहेछ नि। तपाईँले काङ्ग्रेससित यो के रिलेट गर्नु खोज्नु भयो? तपाईँले नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्व कमजोर भयो भने पनि नेपाली कङ्ग्रेसको के छ विचार? प्रजातन्त्र जुन छ, लोकतन्त्रको प्रतिको उसको आस्था, उसको विचार, उसको सिद्धान्त, त्यो सिद्धान्तमय छ। त्यो म बुझ्न अन्त्य हुन्छ। म बुझ्न चाहन्छु काङ्ग्रेसको लोकतन्त्रप्रतिको आस्था कुन रूपमा प्रकट भइरहेछ? तपाईँलाई कुन रूपमा प्रकट गराउनु पर्यो? के कहाँनिर कङ्ग्रेसको यस्तो नि, लोकतान्त्रिक मूल्य मान्यताहरूमाथि जबरजस्त चिरहरण हुने, त्यो मजा जस्तो भनौँ न, यही निर्वाचनको प्रक्रियासित गाँसिएका यावत कुराहरूमा भए, यस बिचमा गर्ने नगर्ने कुराहरू जुन किसिमले भए र बाबा यस्तो अभ्यास गरिरहँदा लोकतन्त्रको चिरण हुन्छ कि हुँदैन? अनि प्रजातन्त्र भनेर मात्र आज नेकपा एमालेका महासचिव ईश्वर पोखरेल नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवाद, तपाईँको पार्टी, त्यसका महासचिव तपाईँले अब लोकतन्त्रको पाठ चाहिँ कङ्ग्रेसलाई पढाउनु पर्ने दिन आयो। होइन, यो वास्तवमा नपढाउनु पर्ने हो है, तर यो त यो देखिँदैछ। तपाईँलाई म नम्र निवेदन गरौँ, 2007 सालको प्रजातन्त्र प्राप्तिको लडाइँमा तपाईँको पार्टी 1 वर्षको बालक बालिका थियो, याद छ तपाईँलाई? 17 साल पछाडि 46 सालसम्म जेल नेल खाए, तपाईँहरूले पनि खानुभयो, कङ्ग्रेसका धेरै नेता कार्यकर्ताले खाए। 46 सालको नेतृत्व गणेशमान सिंहले गर्नुभयो, त्यसमा वामपन्थीहरूले साथ दिए। 62-63 को आन्दोलनमा नेकपा एमाले, माओवादी, काङ्ग्रेस लगायतका पार्टीहरूको सामूहिक नेतृत्वबाट गणतन्त्र मुलुकमा आयो। अनि अग्रगमन र प्रजातन्त्र त यसमा यस्तो सिकाउनु पर्छ, सिकाउनु पर्ने हो। अनि एकचोटि पाएपछि यो खाइपाइ आएको चिज हुँदैन। म तपाईँलाई बताउन चाहन्छु, चाहे जतिसुकै प्रो पिपुल पार्टी होस्, कम्युनिस्ट पार्टी हुन्,
एक समयमा जनताको व्यापक समर्थनमा सत्तासीन होला, जनताको व्यापक समर्थन प्राप्त होला, सधैँभरि त्यही चिज रहिरहन सक्छ, रहन सक्दैन। त्यो काङ्ग्रेसको मात्रै हकमा होइन, यो हर कोहीको हकमा, हाम्रो हकमा पनि त्यही लागु हुन्छ। म यहाँलाई जस्तो भनौँ, सोभियत सङ्घको कम्युनिस्ट पार्टी जनताकै समर्थनमा सत्तामा पुगेको थियो, पछि त्यो डिथ्रोन हुने बेलामा कहीँ कतै कसैले एक गोली पनि चलाउनु नपर्ने स्थिति किन पैदा भयो? कुरो के हो भने एकपटक जनताको समर्थनमा शासन सत्तामा पुग्यो, लोकप्रियताको शिखरमा पुग्यो भने पनि ऊ सधैँभरि त्यो यदि जनताको समर्थनका लागि ऊ अपडेटेड भइरहेन भने आउटडेटेड हुन अभिशप्त हुन्छ। यो कुरा हामी सबैले बुझ्नुपर्छ। जस्तो भनौँ नेपाली काङ्ग्रेस 2004 सालमा काङ्ग्रेस भनौँ या 3-4 विभिन्न अर्गनाइज हुने एउटा सिलसिला थियो, 6 सालमा कम्युनिस्ट पार्टी बन्यो। त त्यसबेला राणा शासन विरोधी लडाइँमा काङ्ग्रेसको ऐतिहासिक भूमिका नै हो, त्यो जस पनि जान्छ। तर यो सँगसँगै नेपाली काङ्ग्रेसले त्यो ऐतिहासिक एउटा जस प्राप्त गर्दा गर्दै पनि नेपालमा पोलिटिकल स्टेबिलिटीको लागि उसको भूमिका के रह्यो? जस्तो भनौँ त्यही नेपाली काङ्ग्रेस 2015 सालमा संसदीय निर्वाचन हुँदा 2/3 मेजोरिटी ल्यायो, 2/3 मेजोरिटी। तर 2/3 मेजोरिटी ल्याएको काङ्ग्रेस 18 महिना पनि शासन सञ्चालन गर्न सकेन। तपाईँ हामी भन्न सक्छौँ राजाले कु गरे। तर 2/3 समर्थन प्राप्त गरेको काङ्ग्रेसको पक्षमा जनता ओर्लिने र त्यसको प्रतिवाद गर्ने कुराहरू किन प्रभावकारी भएन? 30 वर्षसम्म त्यो निरङ्कुशताको कालरात्रिमा हामीहरूले बाँच्नु पर्यो, देशले बाँच्नु पर्यो। जस्तो भनौँ काङ्ग्रेसले बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि 48 सालको निर्वाचनमा बहुमत ल्यायो। तर बहुमत ल्याएर पनि पोलिटिकल स्टेबिलिटी किन दिन सकेन? एमाले 2054 सालमा दुर्भाग्यपूर्ण विभाजन भयो र 56 सालमा काङ्ग्रेसको बहुमत थियो। त्यही बहुमतको बलमा प्रधानमन्त्री हुनुभएको शेरबहादुरजी त्यसबेला पनि प्रधानमन्त्री हुनुभयो। तर उहाँले त्यसबेला प्राप्त भएको प्रजातन्त्रलाई कहाँ लगेर बुझाउनु भयो? मैले खालि यो प्रसङ्ग किन भनेको भने यति बेला निर्वाचनको बेला छ, निर्वाचनमा मैले कुनै अतिरिक्त लाभ लिउँ भनेर कुरा गरेको होइन। आज यी सबै कुराहरू नेपालका सचेत जनताले फर्केर हेर्नु जरुरी छ। मैले नेपाली काङ्ग्रेसकै नेता साथीहरूसित पनि भेट्दा भन्ने गर्छु, तपाईँहरूले त्यो ऐतिहासिक काम त गर्नुभयो, तर तपाईँहरूमा कहाँ समस्या रह्यो? नीतिमा कहाँ समस्या हो? कार्यक्रममा कहाँ समस्या हो? तपाईँहरूको आचरणमा कहाँ समस्या हो? किन पोलिटिकल स्टेबिलिटीको बारेमा तपाईँहरू एउटा निर्णायक ढङ्गले भूमिका खेल्न सक्नुहुन्न? तपाईँ पोलिटिकल स्टेबिलिटीको लागि, तपाईँ इन्स्टेबिलिटीको लागि मुख्य कारक किन बन्नुभयो? तपाईँहरूको आत्मसमीक्षा हुन्छ कि हुँदैन? मैले खालि के भन्न खोजेको भने त एकपटक काङ्ग्रेसले गर्यो या म भन्छु एमाले गर्ला, भोलि एमाले बिग्रिँदै गयो भने हिजोका इतिहासका प्रसङ्गहरूको लाभ लिएर वर्तमानमा जिन्दगी बाँच्न सक्दैन एमाले। काङ्ग्रेसको हकमा पनि कुरा त्यही हो। ईश्वर कमरेड, विशेष 48 पछाडि नै नेपाली राजनीति हेर्ने, सरकार सञ्चालन, सत्ता सञ्चालनको कुरा हेर्ने हो भने मदन भण्डारी भइन्जेलसम्म जुन रचनात्मक प्रतिपक्षको भूमिका त्यति बेलाको नेकपा एमाले निर्वाह गरेको थियो, सरकार सञ्चालन गर्न कङ्ग्रेसले कसरी गर्यो, एमाले कसरी गर्यो, कतिवटा सरकार तपाईँले यो 48 देखि 74 सम्म आउँदा कतिवटा तपाईँहरूले नेतृत्व गर्नुभयो, कतिवटा कङ्ग्रेसले, पछि माओवादी आएपछि कतिवटा भन्ने कुरा त क्रिस्टल क्लियर छ। त्यतातिर नजाउँ। त्यसैले जस अपजस प्रतिशतमा मात्रै तलमाथि हो, सबैले लिने हो। तर यति मात्र हो कि तपाईँले याद गर्नुहोस्, कङ्ग्रेसको नेतृत्वको सरकार भएको बेलामा तपाईँहरूले खेलेको प्रतिपक्षको भूमिका पनि त आलोचनाभन्दा बाहिर रहेन नि त्यति बेला। काङ्ग्रेस सत्तामा बसेर गरेका कर्महरूको कुरा सम्झनुहोस् त। मैले आफू दाँजिन खोजेको होइन, म दाँजिन चाहन्न। मलाई याद छ 56-57 सालमा तपाईँहरूले 57 दिन संसद अवरोध गर्नुभएको छ कि। अनि एउटा 57 days। तपाईँलाई म अर्को, तपाईँले बिर्सिनु भएको छैन, खालि प्रश्न मात्रै सोध्नु भएको छैन। केपी ओलीको नेतृत्वको सरकार भएको बेलामा एउटा प्राधिकरणभित्रको यो जुन भूकम्प राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नियुक्तिको विषयलाई लिएर काङ्ग्रेसले के गर्यो? 9 महिनासम्म सिइओ आएन। त्यही त काङ्ग्रेसले के गर्यो? मैले खालि के भन्न खोजेको भने हामीले गर्ने भनेको संसदीय एउटा मूल्य मान्यता, त्यसका नियम कानुन अन्तर्गत गरिने कुराहरू हुन्। त्योभन्दा फरक ढङ्गले जान मिल्दैन।
मैले समग्रमा नि जस्तो नेपाली कांग्रेस नेकपा एमाले अब तपाईको तर्फबाट पार्टीको तर्फबाट पनि केपी ओली, झलनाथ खनाल, माधव नेपाल प्रधानमन्त्री बनिसक्नु भएको छ। माओवादीबाट पनि प्रचण्ड त अब दुईचोटि नै प्रधानमन्त्री भइसक्नु भयो। यो सबै हेर्दा कांग्रेसबाट पनि देखिन्छ जुन रूपमा जनताले आशा र भरोसा गरेका थिए 48 साल यता तपाईहरु जो सत्तामा आए पनि जनतालाई सन्तुष्ट पार्ने गरेर तपाईहरुले चाहिँ काम गर्नु भएन। कारण के हो? विश्लेषण हामीले गरेका छौं। कारण के हो? बाहिरबाट हेर्दा हामी जनताको आँखाबाट हेर्दा अस्थिरता तपाईहरु आफैले निम्ति आएको। त्यही मैले बुझेँ। त म त्यही कारणमा जान खोज्दै छु। आखिरमा यस्तो भयो किन? आज जनता, पार्टीहरु, नेताहरु, सांसदहरु, मन्त्रीहरुप्रति आक्रोश व्यक्त गर्छन्। त्यो आक्रोश व्यक्त गर्नु अस्वाभाविक होइन, स्वाभाविक हो। किनभने जसमाथि आफ्नो हक छ भन्ने जनतालाई लाग्छ, जनताले खबरदारी गर्छन्। तर समाधान के त? समाधान के हो? समाधान के हो भने जहिलेसम्म यो पोलिटिकल इन्स्टेबिलिटीको एउटा लामो दशकदेखिको एउटा सिलसिला छ। यो पोलिटिकल इन्स्टेबिलिटीको कुरालाई हामीले त्यसलाई एड्रेस गरेनौँ भने फेरि पनि मुलुक त्यही दुश्चक्रमा फसिरहन्छ र त्यसबाट आक्रान्त हुने सिलसिलाबाट हामी मुक्त हुन सक्दैनौँ। त्यसकारणले आज जरुरत के हो भने हामी सबै, म त भन्छु कांग्रेसका या अरू कोही पार्टीका पनि पोलिटिकल स्टेबिलिटी आजको मुख्य राजनीति एजेन्डा हुनुपर्छ। एड्रेस गर्नुपर्ने मुख्य सम्बोधन गर्नुपर्ने विषय हुनुपर्छ। जस्तो भन्नु अब यस हैन राजनीतिक स्थिरता चाहिन्छ पक्कै पनि हो। तपाईहरु त्यही नारा लिएर अहिले चुनावमा जानु भएको छ। कम्तीमा 5 वर्षको चाहिँ एउटा चाहिँ बलियो सरकार बनोस् जसले काम गरोस् भन्ने नारा अहिले मुख्य रूपमा तपाईहरु जनता सामु उठाइराख्नु भएको छ। त्यो सँगसँगै 50औं वर्षसम्म पनि अब हामी मुलुक चलाउने हो, मुलुक हाँक्ने हो, हाम्रै हुन्छ सत्ता, हाम्रै हुन्छ राज्य, हाम्रै हुन्छ कुर्सी सरकार भन्दा भन्दै कांग्रेसलाई आतंकित पारिसक्नुभयो तपाईहरुले। कांग्रेस तपाईहरुलाई आरोप लगाइरहेको छ कि यिनीहरुले त अब साम्यवादी व्यवस्थाै लागू गर्नतिर लागे, अधिनायकवादतिर जाँदैछन् वामपन्थीहरु भनेर। अधिनायकवादतर्फ जान्छ भन्ने यो कुन भूतले लखेटेको हो? मलाई सम्झना हुँदैछ। 50 वर्षसम्म शासन गर्छु भन्नुहुन्छ त अनि यो त कसैले 50 वर्ष शासन गर्छु भन्ने बित्तिकै ठप्पा लाग्छ। जब पेरियोडिकल इलेक्सनको कुरा संविधानले गरेको छ त्यो ब्यारियरबाट त कोही त्यो नागेर जान त 50 वर्षसम्म शासन गर्न त कि उहाँ जिम्बाब्वेमा रोबर्ट मुगाबेले 37 वर्ष गरे त्यही खालको हो कि भन्ने डर नि स्वतन्त्रता विधिको शासन मानवाधिकारी उल्लङ्घन होला, लोकतन्त्र मासिएला, मास्छ कम्युनिस्टहरूले भनेर चाहिँ देउबा भनेको भनै हुनुहुन्छ। तर एउटा कुरा म यो कार्यक्रममा पनि भन्न चाहन्छु, हामी कम्युनिस्टहरू जनताको अभिमत लिएर हामी 50औं वर्ष शासन गर्छौं भन्न पाउने कि नपाउने? जनताको अभिमत लिएर 5 वर्ष मात्रै गर्छौं त्यसपछि त हामी गर्दैनौं अनि अर्कोलाई दिन्छौं भन्छौं कि? तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने जनताको अभिमतको बलमा हामी गर्छौं भनेर हाम्रो पोलिटिकल प्रेडिक्सन हामीले गर्न पाउने कि नपाउने? कांग्रेसले गर्न हिम्मत छ भने अब ईश्वर कमरेड तपाई नेकपा एमालेको महासचिव हुनुहुन्छ, तपाईलाई तपाईको विधान त जानकारी नै छ भन्नै परेन। शब्द खेल्नुहुन्छ, अझ कम्युनिस्टहरु त झन् खेल्छन् हैन शब्द। म तपाईको विधानको प्रस्तावना एकचोटी पढ्छु कि पढ्नुस्। एउटा सानो अंश मात्रै। यति बेला मुलुक पुँजीवादी चरणमा प्रवेश गरेको छ। तपाईको पार्टीको विधान, यो पार्टी भनेको नेकपा एमाले पार्टी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा पुँजीवादी जनवादी क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्ने र आर्थिक सामाजिक रूपान्तरण सहित राष्ट्रिय पुँजीको विकास गर्दै सामाजिक न्याय, समानता, समाजवाद र साम्यवाद प्राप्तिको बाटोमा अग्रसर हुनेछ। नेकपा एमालेको विधान मैले हेर्दाखेरि यो देखेँ। तपाईको प्रश्न? मेरो प्रश्न बताउनुस्। आम नागरिकको रूपमा जस्तै मैले पनि बुझेको यो साम्यवाद भन्ने त अधिनायकवादसँग पनि पर्याय भएर आउँछ। पर्खिनुस् है, साम्यवाद भनेको अधिनायकवादसँग नि पर्याय भएर आउँछ। विधानमै नेकपा एमालेले साम्यवादतर्फ उन्मुख हुने भनेर लेखेको छ। अब मेरो प्रश्न चाहिँ कहाँ हो भने महासचिव कमरेड, तपाईको पार्टीको लक्ष्य संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था यही हो अथवा यो माध्यम हो साम्यवादतर्फ उन्मुख हो? एउटा कुरा के हो भने हामी राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको आधार निर्माण गर्छौं, हामी समाजवादतर्फ उन्मुख हुन्छौं। एक, यो लोकतान्त्रिक प्रणालीबाट जान्छौं। साम्यवाद एउटा इमेजिनेसनको कुरा पनि हो। त्यो इमेजिनेसन कुनै सिस्टम, साम्यवाद कुनै सिस्टम होइन, साम्यवाद कुनै त्यसो कुरा होइन। हामी त्यो आदर्शतर्फ परिलक्षित हुन्छौं भन्ने एउटा हाम्रो ट्रेडिसनली हामीले भन्दै आएको कुरा हो। तर साँचो कुरा के हो भन्नु होला भने हामी
राष्ट्रिय पुँजीको विकास गर्ने र समाजवादको आधार निर्माण गर्ने। यो हाम्रो घोषित घोषणापत्रमा भनिएका कुरा, हाम्रो यो पार्टी विधानमा मात्रै होइन, निर्वाचनका घोषणापत्रमा हाम्रा प्रतिबद्धताहरू ती व्यक्त गरिएका कुरा। तपाईँको लक्ष्य साम्यवाद हो या होइन? मेरो लक्ष्य समाजवाद हो। माओवादीसँग अहिले चाहिँ तालमेल गर्नुभएको कारणले गर्दाखेरि बन्दुकको बलमा बनेको पार्टी हो माओवादी। तपाईँको 64 सम्म हेर्दा अब ब्यालेटको बलमा बन्नुपर्ने छ। अब यसमा त्यसैले त यसमा कुरा के हो भने, जस्तो हामीले के बुझ्नुपर्छ भने सबै चिज गतिमा बाँचेका हुन्छन्, सम्बन्धहरू गतिमा प्रकट हुन्छन्, पार्टीहरू, दर्शनहरू, सिद्धान्तहरू, मानिसहरूका सबै चेतनाहरू गतिमा विकसित भएको अगाडि बढेको हुन्छ। जस्तो भनौँ, माओवादी हिजो कहाँ थियो? माओवादीसित हिजो हामी किन मिल्दैन थियौँ, आज किन मिल्यौँ? सत्ताको लागि हो, केही व्यक्तिहरूका लागि हो, केपी ओलीका लागि, प्रचण्डको लागि, सायद त्यसमा ईश्वर पोखरेलले पनि सेक्रिफाइस गर्ने दिन आउँछ कि भोलि? होइन, म त त्यसमा जाँदै छैन। मैले तपाईँलाई उत्तर दिन म प्रश्न गर्दैछु। मै उत्तर मलाई सोध्नुभयो कि होइन, सोधेको छैन। हामीले किन गर्यौँ त? उत्तर के हो भने, हिजोको माओवादीको विचार के थियो? सर्वहारा वर्गको अधिनायकत्व हो, लिखित सर्वहारा वर्गको अधिनायकत्व उद्देश्य राखेर गर्यो। एक। दोस्रो, त्यो प्राप्तिको बाटो के भन्यो? हिंसात्मक सङ्घर्ष हो। तेस्रो, उसले शक्तिहरूको विश्लेषण कसरी गर्यो भन्दा शत्रु र मित्रहरूको बारेमा जसरी विश्लेषण गर्यो, हामी त्यस बेला माओवादीको तर्फबाट अगाडि सारिएका यी कुनै पनि विश्लेषणमा सहमत थिएनौँ। म फेरि भन्न चाहन्छु, त्यस बेला माओवादीको तर्फबाट अगाडि सारिएका ती विश्लेषणसित हामी सहमत थिएनौँ हो। आज हामी किन सहमत भयौँ त भन्दाखेरि, माओवादी आज प्रतिस्पर्धाको राजनीति, प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने कुराको प्रयत्न, त्यो श्रेष्ठता हासिल गरेर शासन सञ्चालन गर्ने ठाउँमा पुग्ने कुराको कोसिस र त्यहाँ प्रगतिशील परिवर्तन गरेर मुलुकलाई अगाडि बढाउने कुरा, देश र जनताको हितमा काम गर्ने कुरा गर्दैछ, जुन कुरा एमाले गर्दै थियो। म ठाडो ढङ्गले भन्न चाहन्न एमाले जे गर्दै थियो त्यही आयो भने म यति बेला यो भन्न चाहन्न। तर आज माओवादीका विचारहरू, एमालेका विचार र माओवादीका विचारमा के अन्तर? एमाले लिएको बाटो र माओवादीले लिएको बाटोमा के अन्तर? एमाले गरेको विश्लेषण र माओवादीले गरेको विश्लेषणमा के अन्तर? उद्देश्यमा के अन्तर? अन्तरहरू नभएपछि वा अत्यन्त न्यून भएपछि अलग चुला चौको बनाउनु किन? हामी जरुरत ठान्दैनौँ हो। अब यसमा मेरो भनाइ के हो भने, हिजो जस्तो भनौँ सम्बन्ध, मैले अघि भने एउटा कुरा, निरन्तर पुनर्गठित हुन्छन्। आज बिग्रिएका सम्बन्धहरू भोलि बन्छन्, आज बनेका सम्बन्धहरू भोलि बिग्रिन सक्छन्। त्यो त मान्यताको आधारमा, विचारको आधारमा, आचरणको आधारमा। सबभन्दा चिन्ताको विषय तपाईँहरूको गठबन्धन जुन छ नि, तालमेल र एकतासम्म पनि भनिराख्नु भएको छ भने, विगतका नजिरहरूलाई हेर्ने हो भने पनि तपाईँले भनेको साँच्चीकै सत्य नै हो, बन्छन्, भत्कन्छन्। त्यसैले अहिले तालमेल भयो, एकतासम्मको कुरा गर्नुहुन्छ, अनि 5 वर्ष 10 वर्षको सपना र समृद्धिका सपना जुन देखाइराख्नु भएको छ नि, यो तालमेल र गठबन्धन भत्कियो भने त फेरि तहस नहस होला नि। यसलाई म कसरी प्रस्तुत गर्न चाहन्छु भने, तपाईँले जुन भन्नुभयो, जस्तो भनौँ दुईवटा कुरा, माओवादी र एमालेको बिचमा यो भएको अहिलेको तालमेललाई कतिपय मान्छेले के बुझेछन् भने, यो चुनावमा जस्ट तालमेल, यो तालमेल मात्रै हो, तालमेलले जे मिनिङ दिन्छ त्यही मात्रै बुझिरहेछन्। तर साँचो कुरा के हो भन्नु होला भने, मैले अघि प्रसङ्ग एउटा उठाएको थिएँ, विचारमा, विश्लेषणमा, उद्देश्यमा भिन्नताहरू नरहेपछि अलग बस्ने किन? हामी त्यो ठाउँमा पुगेका हौँ। जस्तो यसको प्रारम्भ कहिलेदेखि भयो? माओवादी शान्ति प्रक्रियामा आएपछि नै हामीले कोसिस गऱ्यौँ, तर बिचबिचमा अनेक ढङ्गले भत्कँदै गयो। माधव कमरेडले भन्नुहुन्थ्यो 2064 सालमा मध्य बानेश्वरमा भएको एउटा चाहिँ नि के कार्यक्रमबाटै हामीले सँगै थियौँ, त्यहाँदेखि सुरुवात गरेको 74मा सफल भयो भन्नुहुन्थ्यो। त्यही त हो, मैले के भन्नु, हामीले पटक पटक गऱ्यौँ, तर के हो भने घटनाहरू सेलरोटी जस्तो हुँदैनन्, स्प्रिङको आधारमा घुम्छन्। जस्तो भनौँ, हामीले माओवादीसित पटक पटक कुरा गऱ्यौँ, धेरै समस्याहरू थियो होलान्, त्यहाँ पनि थियो होलान्, हामीभित्र पनि हुन सक्छन्। तर आज त्यो ठाउँमा हामी किन पुग्यौँ त भन्दा, धेरै कुराहरू त परिस्थितिले। म नि घुमाएर सोधिनँ, एकता हुन्छ माओवादीसँग? एकता हुन्छ। म फेरि पार्टी एकता हुन्छ? म फेरि रिपिट गरौँ, पार्टी एकता हुन्छ। पार्टी एकता संयोजन समिति 7 सदस्य बनेको छ, त्यसको एकजना सदस्य म पनि हुँ। पार्टी एकता हुन्छ, यो रेकर्ड गरेर राख्नु, रिकर्ड गरेर राख्नु, त्यो त अलरेडी डिक्लेयर्ड डकुमेन्ट छ।
डिक्लेयर डकुमेन्ट छ पार्टी एकता संयोजन समिति यति सदस्य बन्यो भनेर त्यसमा को हुनुहुन्छ भन्ने चुनावपछि भत्किन्छ भन्नेहरू पनि छन् नि। आफ्ना सांसद लिने, आफ्नो पार्टी हुने, माओवादी कङ्ग्रेसतिर गएर सरकार बनाउन नि सक्छ। प्रचण्डलाई प्रधानमन्त्री दिइसकेपछि त पुगेको। सम्भावनाका अनेक गौडाहरू हुन सक्छन्। ती गौडाहरूप्रति दृष्टिगोचर गर्नेहरूले अन्दाज गर्न सक्छन्। मैले खालि के भन्न खोजेको भने यो निर्वाचनपछि अनेक ढङ्गले फेरि नयाँ ढङ्गको रिभ्यूको कुरा पनि गर्लान् कतिपयले। तर हामी अब अलग बस्नुको कुनै औचित्य छैन। म फेरि भन्छु, अलग बस्नुको औचित्य छैन। किन भन्नु होला भने अलग बस्नुको औचित्य त छैन, त्यो पक्कै पनि हो। मुलुकले, जनताले एउटा स्थायी प्रकृतिको सरकार जसले 5 वर्ष भनौँ न, स्थायी भनेको फेरि 50 वर्षलाई त होइन, पेरियोडिक इलेक्सनलाई आत्मसात गर्दै, स्थायी नबन्नुस् फेरि को पर्सेला न, त्यो पेरियोडिक इलेक्सनलाई आत्मसात गर्दै कम्तीमा एउटा सरकार 5 वर्ष चाहिँ काम गर्न पाओस् भन्ने जनताले पनि चाहेका छन्। तर त्यसको आधार चाहिँ तपाईहरुसँगको, माओवादीसँगको तालमेल र एकताको बाटो जुन भनिराख्नु भएको छ, अझै पनि विश्वासिलो आधार चाहिँ छैन। आज कम्तीमा महासचिव मैले यसमा म बताइहाल्छु विश्वासिलो आधार, किनभने पटक पटक टुटेकोले हैन, विगतका धेरै प्रसङ्गहरूले झस्काउन सक्छ मान्छेहरूलाई। तपाईँ हामीलाई पनि, मैले हामीलाई पनि झस्काउन सक्छ, झस्किन पाइन्छ। तर वर्तमानको विकसित अवस्थाले जुन दिशा निर्देश गरेको छ, हामी त्यसैबाट निर्देशित भएर चल्ने हो। जस्तो पार्टी एकता संयोजन समिति, अब पार्टी एकतासित तपाईँलाई साँच्चै म अन्तरङ्ग कुरा गरिदिन्छु। हाम्रो बिचमा कुरा के भएको थियो भने अब दुईटा पार्टी अलग बस्नुको आवश्यक छैन, किनभने यो मिल्यो सबै मिल्यो, वाइ किन बस्ने, एक हुनुपर्छ। त्यसो भए लग गरौँ भने दुईटै स्पिरिट मिल्यो, दुईटै नेताहरूका यी स्पिरिटहरू मिले, ल एकता गर्नुपर्छ। तर त्यही बेला चुनावको प्रोसेस आयो, चुनाव त आइ नै सक्यो। एकताको लागि धेरै कुराहरू कतिपय मिलाउनुपर्छ, त्यहाँका विधि व्यवस्था, केही टेक्निकलिटिजहरू पनि हुन्छन्। त त्यो आइरहेको हुनाले चुनावमा हामी के गर्यौँ त भन्दा, ठिक छ नि अहिले 60-40 को कुरा गरेर जाउँ भन्ने खालको कुरा हो। त्यो 60-40 को मिलान गर्ने कुराको त्यो टास्क फोर्सको संयोजक मै थिएँ र हामीले त्यो 60-40 को कुरा भयो। एउटा धेरै मिलाउनु भयो है, धेरै एउटा ट्रेमेन्डस कुरा के छ भने, ट्रेमेन्डस भन्छु मैले, विश्वास लागेको थिएन। ट्रेमेन्डस कुरा, एक्ज्याक्ट ट्रेमेन्डस कुरा मैले के भन्छु भने 60-40 को कुरा गर्दा त पार्टीहरूभित्र, माओवादी र एमाले भित्रै पनि असन्तुष्टि, डिजास्टर आउँछ, डिजास्टर, एक्ज्याक्ट। त्यो मान्छेलाई कतिपय अन्दाज थियो, तर त्यो किन भएन? यसको अर्थ के हो भने दुवै पार्टीका र्याङ्क एन्ड फाइल कार्यकर्ताहरूमा र आम जनतामा यो युनिटी हुनुपर्छ भन्ने कुरा चाहना जबरजस्त रूपमा रहेछ। कहीँ फाटाफुट्टा असन्तुष्टि भन्दा बाहेक कहीँ कतै बागी बगावती केही पनि भएन। होइन, कहिले पनि अहिले पनि गुन्जाइसका ठाउँ चाहिँ कहाँनिर रहन्छन् भने महासचिव कमरेड, संसदमा केपी ओलीले शेरबहादुर देउवालाई भन्दै गर्दाखेरि अब प्रचण्डको बारेमा पछि तपाईँ पनि गुनासो नगर्नु होला, राजीनामा दिँदै गर्दा समेत भन्नुभएको थियो प्रचण्ड बडो फ्लेक्जिबल हुनुहुन्छ धेरै कुराहरूमा, धेरै छलाङ मार्ने नेता हुनुहुन्छ, कुन दिन छलाङ मारेर कङ्ग्रेसतिर गठबन्धन बनाउँदै सरकारको नेतृत्व गर्न जानु होला कि भन्ने मात्रै आशंका गरेको तपाईँलाई। म यसको अलिकति साङ्केतिक उत्तर गरौँ। मेरो साङ्केतिक उत्तर के हो भने नि, तपाईँले खेल्ने स्पेस पाउन्जेल खेल्नुहुन्छ, स्पेस न्यारो डाउन हुँदै गएपछि खेल्न सक्नुहुन्न। यो माओवादी र एमाले मिलाउनको लागि तपाईँको पनि भूमिका महत्त्वपूर्ण छ, हुँदै आएको छ, अगाडि पनि हुँदै जाला। तर भोलिको इतिहासले भनौँ न, अहिलेको वर्तमान भोलिको इतिहासले तपाईँहरूलाई क्वेसन सोध्ने दिन त नआउला, नआओस् भन्न पनि खोजेको। के क्वेसन सोध्नुहुन्छ त्यस बेला? आखिर माओवादीले धोका दियो है, अथवा आखिर माओवादीलाई तपाईँहरूले धोका दिनुभयो है, आखिर माओवादी र कङ्ग्रेसको फेरि अलायन्स भयो है, अथवा आखिर यो गठबन्धन फेरि टुट्यो भन्ने दुःखद समाचार चाहिँ सुन्नु नपरोस् कामना मात्रै गरेको। मैले भनिहालेँ, राजनीतिमा सोच्दै नसोचेका सम्भावनाहरू पनि ती प्रकट हुन्छन्, सम्भावनाहरू पनि लागु हुन्छन्, त्यो आफ्नो पाटो छ। तर म अहिले एमाले र माओवादीको सन्दर्भमा के भन्न चाहन्छु भने त्यो ठाउँमा कुनै हालतमा पुग्दैन। पार्टी एक मान्छेहरू केही अलग होलान्। तपाईँले भनेको कुरा रेकर्ड गरेँ मैले, मलाई एकदमै छिटो मात्रै बताइदिनुहोस्, यो यहाँहरूको चाहिँ नि सरकार भोलि गएर बन्यो भनेदेखि आर्थिक रूपमा तपाईँहरूको अर्थनीति पनि उही फेरि कङ्ग्रेसको कुरा साम्यवादतर्फ अधिनायकवादी हुन्छ, राज्य नियन्त्रित हुन्छ, प्रतिस्पर्धा हुँदैन
वैदेशिक लगानी आउन पाउँदैनन् भन्ने कुरा सही हो या गलत? यति मात्रै भन्नु। गलत कुरा हो, ती सरासर गलत कुरा हो। लोकतन्त्रप्रतिको कमिटमेन्ट कांग्रेसले बिल्कुल त्यो सरासर चिन्ता नगरेको होइन। कांग्रेसले चिन्ता कांग्रेसले आफ्नै बारेमा चिन्ता गरोस्, शेरबहादुरजीले आफ्नै बारेमा चिन्ता गर्नुहोस्। कांग्रेसमा हुर्किएका स्कुलिङ पाएका नेता कार्यकर्ता साथीहरूले आफ्नै बारेमा चिन्ता गर्नुहोस्, हाम्रो बारेमा चिन्ता नगर्नुहोस्। 5 वर्ष सरकार चलाउँछौँ हामी है। सपना र समृद्धिको सपना धेरै देखाउनु भएको छ तपाईहरूले। त्यो घोषणापत्र सपना नदेख्नेहरू त मुर्दाहरू हुन्छन्, हामी मुर्दा हुन चाहन्न। तपाईँले नै मेरो इन्टरभ्यूमा भनेको मलाई याद छ, त्यस्तो सपना देखियोस् जुन सपना आँखा चिम्लेर सुतेर देखिने होइन, त्यो सपना देख्दा आँखा खुलै हुनुपर्छ भन्नुहुन्थ्यो। होइन, मैले भनेको सपना म बताइहाल्छु नि, मलाई सम्झना छ। हामीले सुत्दा देखेका सपना होइन, सुत्न नदिने सपनाहरू देखेका हौँ है। तर सुत्नै नदिने सपना तपाईँले देख्नुभयो त्यो त ठिकै छ, तर यो घोषणापत्र हेर्दाखेरि नि तपाईँलाई लाग्छ तपाईँका घोषणापत्र हेरिराख्दा आम जनताले विश्वास गर्छन्? 50 पृष्ठ लामो घोषणापत्र छ, मान्छेहरू राष्ट्रिय योजना आयोगको योजना जस्तो विश्वास गर्छन्? विश्वास गर्छन्। हामी अहिले दुईटा मेरो उत्तर, विश्वास गर्छन्। अर्को, हाम्रा कामहरू देख्दै गएपछि विश्वास गर्छन्। अहिलेसम्म त 51 सालको 9 महिने सरकारको ब्याज खान बाहेक त एमाले अरू त के गर्यो? अरू ब्याजै हामीले लिन पाएनौँ नि। होइन, सरकारको नेतृत्व त लिनु होइन, नेतृत्व लिएर कस्तो अवस्थामा रह्यो, कस्तो त कांग्रेसको पनि त्यस्तै थियो नि। तर कांग्रेसले नेतृत्व लिइरहँदा तर एउटा कुरा यहाँ चाहिँ म जोड्छु, 51 सालको 9 महिने मनमोहन अधिकारी नेतृत्वको सरकारमा तपाईँ उहाँको राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो, त्यसैले सायद म यस्तो नि, त्यसबेला मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुँदा म त्यो प्रमुख राजनीतिक सल्लाहकार थिएँ र मनमोहन अधिकारीको नेतृत्वमा भएको सरकारको पालामा जे जति खास गरी विकास निर्माणका कुराहरू, समृद्धि प्राप्तिको कुरा, खास गरी लोक कल्याणकारी कामका कुरा, विकासलाई तलै आधारभूत तहबाट नै जनतालाई परिचालित गर्नुपर्छ भन्ने मान्यताका कुरामा म व्यक्तिगत रूपमा पनि सक्रियताका साथ ती पोलिसीहरू निर्माण गर्ने कुरामा सहभागी छु। राजनीतिक जीवनको तपाईँको उपलब्धि भनेको चाहिँ 51 सालको 9 महिने सरकार नेकपा एमालेको नेतृत्वको सरकार पपुलर सरकारै थियो, जनमुखी सरकारै थियो भन्छन् अहिलेसम्म पनि। त्यसको एउटा हिस्सा चाहिँ तपाईँ पनि हुन पाउनुभयो, त्यो एउटा उपलब्धि रह्यो तपाईँको लागि। त्यो त्यसबेला अत्यन्त सम्मानित आदरणीय व्यक्तिको रूपमा जनताले चिन्छन्, त्यस्तो व्यक्तिको म प्रमुख राजनीतिक सल्लाहकार हुनु म गौरव महसुस गर्छु। र त्यसबेलाका नीति निर्माणमा, योजना निर्माणमा, बजेट व्यवस्थापन गर्ने कुरामा म कुनै न कुनै हिसाबले संलग्न रहेँ। अब यी घोषणापत्र नि कसरी कार्यान्वयन गर्नुहुन्छ? यो कार्यान्वयन त त्यति सजिलो, तपाईँले देखाएको 5 वर्ष र 10 वर्षको सपना नि। यो तपाईँ जस्तै साथीहरूले अरू इन्टरभ्यूमा पनि जिज्ञासा राख्नुहुन्छ। त्यो जिज्ञासा कस्तो राख्नुहुन्छ भन्दा, एउटा विद्रूप अवस्थामा बनेको तस्बिर, एउटा सग्लो अवस्थामा पनि त्यो तस्बिर त्यस्तै टाँस्न खोज्दाखेरि जुन म्याचिङ हुँदैन नि, त्यो नन म्याचिङ मनस्थिति प्रकट हुन्छ जिज्ञासाहरूमा। कुरा बुझ्नु भने जस्तो भनौँ, आज राजनीति अस्थिरताले जर्जर हामी बनेका छौँ। यस्तो छ 6 महिनामा सरकार गिर्ने, वर्ष दिन देख्न नपाउने, यस्तो दुर्भाग्य झेल्दै तपाईँ भन्नुहोस्, सारा चिज पोलिटिकल लिडर यस्तो अस्तव्यस्त। हामी पनि जवाबदेही छौँ त्यसमा, हामी पनि होला त्यसमा, अलग भोलि समीक्षाको विषय पनि होला। तर मैले खालि के राख्न खोजेँ भने, त यस्तो अवस्थामा जुन हाम्रो गतिहीनता छ नि, यही गतिहीनताको तस्बिर त्यो एउटा राजनीतिक स्थायित्व आएको बेलामा पनि त्यही विद्रूप रूप चाहिँ त्यहाँ पनि हुन्छ भनेर बुझ्नु हुँदैन। त्यसबेला त त्यो चाहना होइन, त्यो चाहना होइन, मात्र अलिकति आम मतदाता जनतालाई बुझाइदिनुहोस् न। जुन घोषणापत्रमा मुख्य गरेर आर्थिक समृद्धिका कुराहरू राख्नु भएको छ त्यो राम्रो छ, सपनै देख्न नपाउने होइन, देख्नै पर्छ। तर कतिपय यस्ता सपनाहरू छन्, रेल कुदाउने, पूर्व पश्चिम रेल कुदाउने, काठमाडौँमा मेट्रो कुदाउने, मोनो रेल कुदाउने, सडक सञ्जाल 6 लेन 4 लेन 8 लेन बनाउने, उत्तर दक्षिण जोड्ने, जति पनि पूर्वाधार विकासका कुराहरूदेखि लिएर आर्थिक समृद्धिका कुरा तपाईँको 10 वर्षमा $5,000 पर क्यापिटा इन्कम पुर्याउने, जीडीपी ग्रोथ डबल डिजिटमा पुर्याउने आदि इत्यादि जे भन्नुभएको छ नि, म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। जस्तो भनौँ, मानव जातिले वाष्प इन्जिन बनाउन कति समय गुजार्नु पर्यो?
वास्प इन्जिनबाट अहिले 350 प्रति घन्टा किलोमिटर होइन, अहिले त कति 2000 कति कुद्ने आइसक्यो भनेर भन्दै थियो, त्यो आइसक्यो भनेर। त्यो बनाउन कति समय लाग्यो त्यहाँबाट त्यहाँ आउन? जापानको शिनकानसेनलाई जितेर चाइनामा बनिसक्यो। मैले के राख्न खोजेको भने नि, विकासको गति फड्को मारेर पनि हुन्छ। आज जस्तो विज्ञान र प्रविधिको विकास भएको छ, त्यसले विकासको गतिलाई अकल्पनीय ढङ्गले छलाङ लगाएर अगाडि ल्याए। जस्तो भनौँ केपी ओलीले अब चीनबाट रेल ल्याउने, त्यो रेल काठमाडौँ हुँदै पोखरा लुम्बिनी पुर्याउने कुरा गर्दा हाँसी मजाक भयो कि भएन? तर होइन, हाँसी मजाक भयो। तर चाइनिज विज्ञहरू आएर सर्वे गरेर जाँदाखेरि अब यो चाहिँ एउटा चाहिँ तुरुन्तै यसलाई अब एग्रिमेन्टमा उतारेर चाहिँ काम गर्न सकिन्छ भनेर त दिएर गए, प्रतिवेदन दिएर गए। मैले के भन्न खोजेँ, ठुलो कुरा होइन त्यो। हाम्रो इच्छा शक्ति हुनु पर्यो र पोलिटिकल स्टेबिलिटी हुनु पर्यो र लिडरसिपको इच्छा शक्ति हुनु पर्यो। तपाईँ नेकपा एमालेको अब महासचिव हुनुहुन्छ, 2 पटक महासचिव हुनुभयो, प्रभावशाली नेता हुनुहुन्छ एमालेभित्र। सम्भवतः कुनै महाधिवेशनले तपाईँलाई नेकपा एमालेको अध्यक्ष पनि बनाउला, अब भोलिको दिनमा प्रधानमन्त्री पनि तपाईँ यो मुलुकको बनाउला, मुलुक हाँक्ने अवसर तपाईँलाई प्राप्त होला, सेवा गर्ने अवसर। अलिकति मैले बुझ्न चाहेको, पार्टी बनाउने भिजन पछि कुरा गरौँला, मुलुक बनाउने भिजन तपाईँसँग के छ? अब राजनीतिक अधिकार प्राप्तिको लडाइँको लामो कालखण्ड पुरा भयो, आधारभूत रूपले राजनीतिक अधिकार प्राप्तिको कालखण्ड पुरा भयो। अब त्यो राजनीतिक अधिकार प्राप्तिको लडाइँको कालखण्डका कुरा गरेर पार्टीहरू बन्न सक्दैनन्, चल्न सक्दैनन्, नेताहरू नेता हुन सक्दैनन्। अब के हो त? त्यसो भए पार्टी चाहिन्छ कि चाहिँदैन? पार्टी त चाहियो। पोलिटिक्स चाहिन्छ कि चाहिँदैन? पोलिटिक्स चाहियो। त्यसो भए कस्तो पोलिटिक्स त भन्दा समृद्धि प्राप्तिको पोलिटिक्स हो। त समृद्धि प्राप्तिको पोलिटिक्स भन्ने बित्तिकै के हो त भन्दा त्यो खालि कुरो मात्रै होइन, त्यो समृद्धि प्राप्तिको ठोस नीति के हो, ठोस योजना के हो, ठोस कार्यक्रम के हो, र त्यो समृद्धि प्राप्तिको लागि राज्य र पार्टीका आचरणहरू कस्तो हुनुपर्छ हो। अब पार्टी बनाउनेहरूले, देश बनाउने उद्देश्य राखेका नेताहरूले आफ्नो पार्टी बनाउनको लागि यी मुद्दामा प्रवेश गर्नुपर्छ। म तपाईँलाई बताइदिउँ, नेकपा एमालेको हामी आउने हामीले 9औं महाधिवेशनमा के गर्यौँ? समृद्धि प्राप्तिको दिशामा जानुपर्छ भन्न चाहिँ भन्यौँ, एलान चाहिँ गऱ्यौँ, ढोका खोल्यौँ। तर त्यो खुलेको ढोकाबाट अगाडि हामी डिपार्चर राम्ररी गर्न सकेका छैनौँ। र आउने देश बनाउने एमाले, देश बनाउने क्षमता भएको एमाले बनाउनको लागि आउने महाधिवेशनमा हामी के गर्छौँ भन्दा समृद्धि प्राप्तिका हाम्रा ठोस नीतिहरू के हुन्, ठोस कार्यक्रमहरू के हुन्, ठोस योजना के हुन् र ठोस आचरण के हो। तपाईँले परिकल्पना गरेको 10 वर्षपछिको मेरो नेपाल यस्तो हुनेछ, म त्यसकारणले मैले यो बताउँदैछु। त्यसकारणले पार्टी अब यसमा केन्द्रित भएर पार्टी बन्नु पर्यो र यसरी बनेको पार्टीले देश बनाउने कुराका 10 वर्षपछिको नेपाल कस्तो हुनेछ? 10 वर्षपछिको नेपाल वास्तवमा एउटा सरदर यो विकासशील मुलुकहरूको हाराहारीमा पुग्नुपर्छ। त्यसले अहिले जनताका आवश्यकताहरू पुरा गर्ने र एउटा अगाडि बढिरहेका विकासशील मुलुकको पङ्क्तिमा उसले आफूलाई पूर्वाधारहरू बनि सक्छ। सरसर्ती यस नुमा बताउनु, पूर्वाधारहरू बनि सक्छ। रेलमार्गदेखि रेल गुड्नेदेखि मेट्रो गुड्नेदेखि सडक मोटर बाटोहरू चाहिँ नि चिल्ला कालोपत्रे भएका ती भइसक्नेछन् भन्दाखेरि के हो भने 10 वर्षभित्र तपाईँले जुन आधारभूत कुराहरू पुरा हुनेछन्। 15,000 मेगावाट इलेक्ट्रिकल इनर्जी हुनेछ। 20-30 लाख पर्यटकहरू नेपालमा आउनेछन्। कृषिमा चाहिँ 34% को चाहिँ जुन जीडीपीमा कन्ट्रिब्युसन छ त्यो बढ्दै जानेछ। म तपाईँलाई बताइहाल्छु, व्याख्या नगरी डाटामा बताउनुहोस्। डाटामा बताउँछु म तपाईँलाई। त्यो डाटामा तपाईँलाई सही जुन डाटामा तपाईँ जान खोज्नुभयो, मैले इलेक्ट्रिसिटीको त कुरा गरिहालेँ। हामी 10 वर्षमा 70,000 किलोमिटर कालोपत्रे, 30,000 किलोमिटर ग्राभेल र 30,000 किलोमिटर कच्ची सडक कम्प्लिट हुनेछ 10 वर्षमा। ल म त्यसको रेल हाम्रो 2000 किलोमिटर रेल निर्माण गर्छौँ। हवाई यातायातमा 5वटा अन्तर्राष्ट्रिय हवाई अड्डा तयार गर्छौँ। खानेपानीमा 10 वर्षमा सबै नेपालीमा शुद्ध खानेपानीको सहज पहुँच पुर्याउँछौँ। यो हाम्रो यो स्रोतको बारेमा मैले अघि बताइहालेँ। र यसरी आर्थिक वृद्धि, यसको परिणाम र लगानी के हुन्छ भन्दा वार्षिक आर्थिक वृद्धि दर 10% भन्दा माथि पुग्छ
र 10 वर्षसम्ममा गरिबी समाप्त भई समृद्धिको यात्रा तीव्र हुनेछ। अहिले 21% छ गरिबीको रेखामुनि रहेका जनता। यस आधारमा शून्यमा झार्नुहुन्छ। अब हामी यस यो घोषणापत्र नि महासचिव कमरेड, योभन्दा अगाडिका घोषणापत्र त आए कार्यान्वयन भएनन्। यो घोषणापत्र चाहिँ कार्यान्वयन हुनकै लागि हो। यसमा यो कार्यान्वयन हुनुको लागि हो। यसमा फेरि जरो कुरा साँच्चीकै म बताउँदैछु। जरो कुरा के हो भन्दा कि 21 गतेपछि बिर्सिनुहुन्छ कि भनेको? बिर्सिन्नौँ। जनताको प्रश्न सोधेको होइन, जनताको प्रश्न त्यो त हामीले जनताको बिचमा वितरण गरेका छौँ र आज हामी यो तर एउटा कुरा मैले अघि भन्नै पर्छ, पोलिटिकल स्टेबिलिटी, बहुमतको सरकार, 5 वर्षसम्म सरकार चल्ने कुराको सुनिश्चितता हुनुपर्छ। मुलुक एउटा कोर्समा अगाडि बढ्छ। अब तपाईँको कुरा गरौँ। काठमाडौँ क्षेत्र नम्बर 5 मा तपाईँले एकचोटि चुनाव जित्नुभयो। मैले एकचोटि जितेँ, 2 चोटि हार्नुभयो। 2 चोटि हारेँ। फेरि त्यही ठाउँमा आउनु भएको छ। हजुर, आउनु भएको होइन, हुनुहुन्छ त्यहीँ तपाईँ अहिले भनौँ न, हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 5 का जनतालाई बताइदिनुहोस् न तपाईँको उम्मेदवारी किन? मेरो उम्मेदवारी किनभने म यो ठाउँमा सुरुदेखि नै, जस्तो मनमोहन अधिकारी यहाँ उठ्दा निर्वाचनमा उहाँ उम्मेदवार बन्दा म त्यो निर्वाचन अभियानको एउटा मुख्य मान्छे थिएँ। उहाँको निधनपछि म यो निर्वाचन क्षेत्रमा उठेँ र मैले विजय प्राप्त गरेँ। अब त्यसपछि संसद विघटन अनेक खालका समस्याहरू आए। 2 चोटि हार्नु होइन, 64 सालमा देशले नै हार्यो, मैले पनि हारेँ। 70 को चुनावमा म थोरै मतले पराजित भएँ। र म के भन्न चाहन्छु भने ठिक छ, हार र जित हो। मैले यो ठाउँका जनतासितको सम्बन्धलाई महत्त्व दिएँ। जनतासितको सम्बन्ध जितमा मात्रै म बुझ्न चाहन्न, पराजयमा पनि म जनतासितको सम्बन्ध बुझ्न चाहन्छु। र मैले के अठोट गरेको हो भने यो ठाउँका जनतासितको मेरो सम्बन्ध जितसित मात्रै मैले साट्न खोजेको होइन, हारमा पनि मैले स्वीकार गरेको हो। र अहिले म उम्मेदवारी दिइरहँदा मैले यो ठाउँका जनतासित उभिएर फेरि परीक्षा दिनुपर्छ भन्ने मैले सङ्कल्प गरेको हो। जनताको सद्भावमा मैले यो परीक्षा पास गर्नुपर्छ भन्ने मेरो अठोट हो। त्यसकारणले मैले यो अठोट गर्ने मेरो नैतिक आधार के हो त भन्दाखेरि मैले जित्दा पनि यो ठाउँका जनताका समस्याहरूलाई बोकेर हिँडिरहेँ। जित्न नसकेको बेलामा पनि ती समस्याहरूलाई मैले मर्न दिइनँ, ती मुद्दाहरूलाई मर्न दिइनँ। र अहिले म यही ठाउँमा बस्छु। तपाईँको जानकारीको लागि म कुनै अरू जिल्लाको मतदाता होइन। म यो ठाउँको उम्मेदवार भइरहँदा अरू ठाउँको मतदाता पनि होइन। काठमाडौँ क्षेत्र नम्बर 5 यहीँकै मतदाता हुँ र जनतासित म त्यसरी सम्बन्धित छु। मैले जनतासित कस्तो सम्बन्ध, मेरो 24 घन्टा जनताको लागि मेरो ढोका खुलै छ र यहाँका जनताले मलाई जरुरत पर्दा उहाँहरूको ढोका ढकढकाउने अधिकार पनि दिनुभएको छ। जित्ने आधार के तपाईँ? त जित्ने आधार के हो भने मैले राष्ट्रिय राजनीतिमा मेरो जे भूमिका छ मान्छेले बुझेका छन्। एक, दोस्रो कुरा यो ठाउँका जनतासितको मेरो सम्बन्ध र सम्पर्क अत्यन्त गाढा छ। जनताका समस्याहरूलाई मैले समाधान गर्ने आफू सक्दो कोसिस गरेको छु र त्यो गरिरहँदा जस्तो मैले यस बिचमा केही मुद्दाहरू अगाडि सारेको छु जनताको बिचमा। जस्तो भनौँ, पहिलो कुरा जस्तो यहाँ के देखिन्छ भने संविधानमा मौलिक अधिकारमा के उल्लेख गरिएको छ भने जनतामा शिक्षा र स्वास्थ्यमा सहज पहुँच भन्ने छ। सहज पहुँच त मौलिक अधिकार अन्तर्गत राखेको छ। मेरो क्षेत्रमा मैले विश्लेषण गरेर हेरेँ, सबै तथ्याङ्कहरू केलाएँ। 22वटा त मेरो क्षेत्रमा अस्पतालहरू छन्, 3.5 दर्जन जति नाम चलेका स्कुल र कलेजहरू छन्। तर यति हुँदाहुँदै पनि त्यो क्षेत्रका मतदाताहरू, त्यो क्षेत्रका जनताले शिक्षा र स्वास्थ्यमा सहज पहुँच पाउन सकेका छैनन्। हो, त्यसलाई सहज पहुँच बनाउनको लागि स्थानीय तहमा निर्वाचित प्रतिनिधि संस्थाहरूसित अब सहकार्य गर्नु जरुरी छ। ती संस्थाहरू जो शिक्षा र शैक्षिक र स्वास्थ्य सम्बन्धी संस्थाहरूसित स्थानीय जनताका निर्वाचित प्रतिनिधि संस्थाहरूको सहकार्य गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ। एउटा कुरा यो। दोस्रो कुरा, यो ठाउँमा कस्तो मैले देखेँ भने यति पुरातात्विक ऐतिहासिक महत्त्वका चिजहरू छन् जो वास्तवमा गर्वबोध हुन्छ हेर्दा सम्झँदाखेरि पनि, तर ती चिजहरू आज पुरै कहाँ छन् भन्ने एउटा अवस्था छ। मैले बताइहालेँ, यो हाँडी गाउँ भन्ने जुन हामी अन्यथा अर्थमा पनि प्रयोग गर्छौँ हाँडी गाउँलाई, कुनै बेला नेपालको स्वर्णकाल भनेर लिच्छवी काललाई भनिन्थ्यो। त्यो लिच्छवी काल अंशुवर्माको कैलाशकूट दरबार भएको ठाउँ। अहिले पनि शिलालेख ताम्रपत्रहरू त्यहाँ सुरक्षित छन्। हो, तर त्यसलाई हामीले वास्तवमा पुनर्व्यवस्थित गर्नुपर्छ, पुनर्निर्माण गर्नुपर्छ र
त्यो हाँडीगाउँ क्षेत्र मैले जनतासित प्रतिबद्धता व्यक्त गरेको छु। त्यो कैलाशकूट दरबारको पुनर्निर्माण अहिले पनि त्यस बेलाका ग्रन्थहरू भेटिन्छन् र एउटा पर्यटकीय पुरातात्विक महत्त्वको गन्तव्य स्थल निर्माण गर्नु जरुरी छ। हाँडीगाउँको कुरा या बुढा नीलकण्ठको क्षेत्रको कुरा यी अति महत्त्वपूर्ण कुराहरू छन्। यो सँगसँगै यो क्षेत्रमा सार्वजनिक सम्पत्तिको रक्षा गर्नुपर्ने ठुलो चुनौती मैले देखाएको छु। जस्तो राजधानीसित जोडिएको तपाईँ राष्ट्रिय निकुञ्ज संसारमा कहीँ छैन होला, यहीँ छ र शिवपुरी। त्यसको संरक्षण गर्नुपर्ने, एकातिर जनता पीडित छन्, अर्कोतिर त्यसको संरक्षण हुन सकेको छैन। यस्ता कुराहरू यति धेरै छन्। यहाँ उद्यमशीलताको लागि विशेष स्कुलहरू विद्यालयहरू खोल्नुपर्ने जरुरत छ। मैले त्यसको केही योजनाको प्रारूप पनि निर्माण गरेको छु। यो 5 वर्षभित्र हुन्छ? म 5 वर्ष यदि जित्नुभयो होइन, म यी कुराहरू जितेपछि यी कुराहरूको एकदम प्रारम्भदेखि नै यी चिजहरूलाई कार्यान्वयन गर्नको लागि म अगाडि बढ्छु। मेरो सङ्कल्प हो, मेरो प्रतिबद्धता हो। धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।